पर्यटनको लाभ समुदायमा पुर्याउन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको अवधारणा अनुसार नेपालमै पहिलो सहकारीबाट होटल चलाउन थालेका हुन्। यसअघि पाउदार मावी र हिमाञ्चल माविले खोपारा लेकमा सञ्चालन गर्दै आएको सामुदायिक होटललाई सहकारी मातहत ल्याइएको हो। 12 कोठी होटलको क्षमताले पाहुनाको चाप थेग्न नसकेपछि रु 26 लाख खर्चेर 8 कोठे नयाँ भवन निर्माण गरेर क्षमता बढाउन लागेका छन्। यो पर्यटकीय सम्भावना बोकेको अति नै सौन्दर्य स्थल भएको हुनाले अहिले जुन अहिले हामी कहाँ भइरहेको जुन होटल छ त्यो क्यापेसिटीले चाहिँ नभ्याएको हुनाले निकट भविष्यमा विभिन्न निकायहरू सम्बन्धित निकाय जस्तै गाउँपालिकादेखि लगायत अन्य के अरे अघिल्लो सरकारहरू जस्तै के अरे केन्द्र सरकार प्रदेश सरकारलाई पनि माग गरेर यसको के अरे क्यापेसिटी चाहिँ तुरन्तै बढाउनु पर्ने आवश्यकता चाहिँ महसुस गरिएको छ र अन्य सरकारतिर गएर सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले हार गुहार गरेका छौँ। होटलका संरचनाको मूल्याङ्कन गरेर 25% पाउदार माविका निजी स्रोतका शिक्षकको तलबका लागि अक्षय कोष बनाउने सम्झौता भएको छ। फागुन 11 गतेदेखि सञ्चालन भएको सहकारीमा हाल पाउदारका 123 जनाले रु 88 लाख सेयर लगानी गरेका छन्। सहकारी मार्फत कालीगण्डकी नदी किनारमा रहेको पाउदार तातोपानी कुण्डदेखि भालखरा खोपारा खैरताल खोपारा लरेनी हुँदै पाउदार जोड्ने 5 दिनको पदमार्गको अध्ययन र आधारभूत पूर्वाधार निर्माण सुरु भएको छ। प्रायः त यो पर्यटन पदमार्गको लागि आफ्नो पितृहरूको नाममा चाहिँ स्थानीयले बनाइरहेका छन्। अहिले चाहिँ गाउँपालिकाबाट पूर्वाधार विकास र अल्ल बजेटबाट 20 लाख रुपियाँ चाहिँ पाउदार खोपरा पदमार्गको लागि छुट्याउनु भएको थियो र त्यसको काम चाहिँ अहिले चाहिँ धमाधम चलिरहेको छ। माथि समुद्री सतहदेखि 3,300 मिटरको उचाइमा अवस्थित खोपारामा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको छ। पहाडको शिरमा भिरालो भूगोलमा अवस्थित खोपाराबाट सूर्योदय हिमाल वनजङ्गलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। खोपारा क्षेत्रमा पालिएको चौरी र भेडा पालन यहाँको थप आकर्षण हो। यहाँ दाइहरूले जाम भन्नुभयो होइन, यहाँ खैर बढाइ भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ पूजा लाग्दो रहेछ चौरी पूर्णिमाको दिनमा। अनि त्यहाँ अहिले चाहिँ यो मलमास परेर पूजा लागेन अरे, अनि त्यही भएर हामी चाहिँ यसो त्यहाँ दर्शन मात्र गर्ने भन्ने टाइपले हिँडेको। त्यो दृश्य एकदमै मनै नपाउने खालको छ, एकदमै रमाइलो छ दाइहरू त्यतै हिमालहरू। प्रस्तावित पदमार्गमा पर्ने भालखरामा अर्को सामुदायिक होटल सञ्चालनको प्रस्ताव गरिएको छ। सहकारी मार्फत सञ्चालित होटल र पदमार्गले रोजगारीका साथै स्थानीयवासीलाई गाउँमै आय आर्जनको अवसर सिर्जना र पर्यटन विकास हुने अपेक्षा गरिएको छ। संस्था र होटललाई प्रभावकारी हिसाबले उद्देश्य अनुरूप चलाउन सके नमुना बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।